आज हामी हाम्रो भिडियो सिरिजको पार्ट 24 मा छौँ र यसमा अब हामीले हिजो अस्ति गरेको लिस्टमा कुन कुन आइसोलेसन लेभलहरूले के प्रब्लम्सहरू दिन सक्छ र त्यो प्रब्लम्सहरूलाई कसरी सल्भ गर्न मिल्छ डिफ्रेन्ट आइसोलेसन लेभलहरू इम्प्लिमेन्ट गरेर भन्ने कुरो गऱ्यौँ। अब त्यही अन्तर्गत हामीले नयाँ आइसोलेसन लेभल होइन यो रिड कमिटेड आइसोलेसन लेभललाई नै डिफ्रेन्ट वेबाट कसरी युज गर्न मिल्छ र सिरियलाइजेबल र स्न्यापसटको बिहेभियर कसरी यसमा इम्प्लिमेन्ट गर्न मिल्छ त्यसलाई हेरौँ। अब यो रिड कमिटेड स्न्यापसट जसरी हामीले स्न्यापसट आइसोलेसन हामीले डेटाबेस लेभलमा इनेबल गर्नुपर्छ, यो रिड कमिटेड स्न्यापसटलाई पनि डेटाबेस लेभलमा इनेबल गर्नुपर्छ। र यो यदि इनेबल भएको छ भनेदेखि जुन डिफल्ट ट्रान्ज्याक्सन आइसोलेसन लेभल सेट गरेको हुन्छ एसक्युएल सर्भरले रिड कमिटेड, त्यही केसमा अब यसले सेम एज स्न्यापसट र सिरियलाइजेबलको बिहेभियरको अनुसार काम गर्छ। अब यो भन्ने बित्तिकै स्न्यापसट र सिरियलाइजेबल युज गर्नु र रिड कमिटेड स्न्यापसट युज गर्नुमा के डिफ्रेन्स छ त भन्ने कुरो निस्किन्छ। त्यो डिफ्रेन्सेसहरू पनि के छन् हामी कन्टिन्यू गर्छौँ। सो रिड कमिटेड स्न्यापसट आइसोलेसन लेभल जहिले पनि हामीले डेटाबेस लेभलमै इनेबल गर्नुपर्छ र यसले के भन्छ त भन्दाखेरि अपडेट कन्फ्लिक्ट्सहरू आउन दिँदैन। फर्स्टमा है अपडेट कन्फ्लिक्ट्स आउन दिँदैन भनेको चाहिँ हामीले सिरियलाइजेबल या स्न्यापसट युज गर्दाखेरि एउटा ट्रान्ज्याक्सनले अपडेट गरिरहेछ, अर्को ट्रान्ज्याक्सनले पनि सेम डेटा अपडेट गरिरहेछ भने त्यहाँनिर अपडेट गर्न दिन्थेन हैन। र यो चाहिँ त्यति बेला उसले के गरिदिन्थ्यो, सेकेन्ड ट्रान्ज्याक्सनलाई डेडलक भिक्टिम मानेर त्यसलाई रोल ब्याक गरिदिन्थ्यो। तर अब यो यदि हामीले रिड कमिटेड स्न्यापसट युज गऱ्यौँ भने पहिलो ट्रान्ज्याक्सन सकिसकेपछि सेकेन्ड ट्रान्ज्याक्सन पनि एक्जिक्युट चाहिँ हुन्छ, त्यसलाई डेडलक भिक्टिम मान्दैन, त्यो वेटमा बस्छ। पहिलो ट्रान्ज्याक्सन सकिसकेपछि अब त्यसपछि बल्ल सेकेन्ड ट्रान्ज्याक्सन एक्जिक्युट गराउँछ। फर इक्जाम्पल हामीले यो डेटाबेस लेभलमा रिड कमिटेड स्न्यापसटलाई अन गऱ्यौँ। अब त्यसपछि हामीले सेट ट्रान्ज्याक्सन आइसोलेसन लेभल रिड कमिटेड नै युज गरिरहेछौँ र एउटा हामीले स्टेटमेन्ट अपडेट गरिरहेछौँ अथवा ट्रान्ज्याक्सन स्टार्ट गरिरहेछौँ। त्योभन्दा अगाडि हाम्रो आइटम्स टेबलमा डेटा 3 को अहिले 20 छ, यसलाई हामी अपडेट गर्न खोजौँ 10 र यो ट्रान्ज्याक्सन स्टार्ट गरौँ। यो ट्रान्ज्याक्सन बिचमै छ। अब त्यसपछि हामीले सेकेन्ड ट्रान्ज्याक्सन युज गरौँ, यहाँ त रिड कमिटेड नै हुन्छ। यहाँ पनि अब डेटाबेस लेभलमा सेट गरिसकेपछि त्यो पनि डेटाबेस लेभलमै गयो रिड कमिटेड स्न्यापसट हैन। सो यसमा अब हामीले यो पनि अपडेट गऱ्यौँ, यो 10 लाई यसलाई 15 गरौँ। अब यो केसमा पहिलाको केसमा के हुन्थ्यो, यो ट्रान्ज्याक्सन कमिट हुने बित्तिकै यसलाई डेडलक भिक्टिम मान्थ्यो हैन भने अब यहाँ हेर्नुहोस्, यो अब डेडलक भिक्टिममा आएन, यो के भयो त कन्टिन्यू एक्जिक्युसन फरवार्डमा गयो। यदि हामीले यसैमा सिरियलाइजेबल या स्न्यापसट आइसोलेसन लेभल युज गरेको भए यसलाई डेडलक भिक्टिम मान्थ्यो र यसलाई रोल ब्याक गरिदिन्थ्यो। अब यो कमिट भयो भने हाम्रो फाइनल चेन्जेस के हुन्छ त 15 हुन्छ हैन। अब यसले एउटा इस्यु त दियो, लस्ट अपडेटको चान्सेस भयो, तर लस्ट अपडेटको चान्सेस भए पनि डेटा चाहिँ रिड गरेर उसले रिक्यालकुलेट गर्न सक्ने अवस्था चाहिँ भयो हैन। अब यसको बेनिफिट एउटा के छ त भन्दाखेरि यदि कुनै एप्लिकेसन अलरेडी डेभलप छ र त्यो एप्लिकेसनमा ट्रान्ज्याक्सन युज गर्दाखेरि डिफल्टमा रिड कमिटेड हुन्छ, त्यसैले रिड कमिटेड नै भएको बेलामा पनि अब हामीले डेटा एक्जिक्युसन अथवा डेटा रिट्राइभल अथवा ट्रान्ज्याक्सन एक्जिक्युसन प्यारलल एक्जिक्युसनलाई हामीले म्यानेज गरेर राख्नु पऱ्यो भनेदेखि हामीले रिड कमिटेड स्न्यापसटलाई युज गर्न मिल्छ। यो गऱ्यौँ भनेदेखि एप्लिकेसन लेभलमा केही पनि चेन्जेस गर्नु पर्दैन। तर यदि सिरियलाइजेबल या स्न्यापसट युज गरेको भए त्यति बेला चाहिँ हामीले एप्लिकेसन लेभलमा ट्रान्ज्याक्सन नै के गर्नुपर्छ त चेन्ज गर्नुपर्छ। सेट ट्रान्ज्याक्सन लेभल आइसोलेसन, सेट ट्रान्ज्याक्सन लेभल सिरियलाइजेबल भनेर हामीले युज गर्नुपर्छ। जबकि यसमा डिफल्टमा रिड कमिटेड हुन्छ, प्रायःले सबै रिड कमिटेड नै युज गरेको हुन्छ, त्यही भएर हामीले चेन्ज गराइराख्नु पर्दैन नि।
त्यही केसमा अब हामीले यहाँनिर बिहेभियर त जसरी हामीले सिरियलाइजेबल र स्न्यापसटमा युज गरेको थियौँ त्यस्तै नै आउने भयो। जस्तै यहाँ सेलेक्ट स्टार फ्रम आइटम्स गऱ्यौँ भने वेयर आइडी इज इक्वल टु 3 यो गऱ्यौँ भने पनि यहाँ अपडेट भइरहेछ, अल्टर भइसक्यो, बिगिन ट्रान्ज्याक्सनबाट सेलेक्ट गरिरहेछौँ भनेदेखि उसले रिड गर्न दियो प्रिभियसको, स्न्यापसटबाट लियो नि। अब एक्जिक्युट गऱ्यौँ भने अबको चेन्जेस चाहिँ के हुने भयो त, फाइनल कमिटेड डेटा जे हो त्यो आउने भयो। ठिक हो। नर्मली हामीले स्न्यापसट आइसोलेसन लेभलमा हुँदाखेरि र रिड कमिटेड स्न्यापसट लेभलमा हुँदाखेरि डिफ्रेन्सेस भनेको रिड कमिटेड स्न्यापसटमा अपडेट कन्फ्लिक्टको इस्यु आउँदैन र त्यो ट्रान्ज्याक्सन जुन सेकेन्ड ट्रान्ज्याक्सन छ त्यो ट्रान्ज्याक्सनलाई अगाडि बढ्न दिन्छ। तर स्न्यापसट आइसोलेसनमा यदि कन्फ्लिक्ट आयो भनेदेखि दुवैबाट अपडेट गरिरहेको छ भनेदेखि त्यस्तो बेलामा एउटा ट्रान्ज्याक्सनलाई सक्सेस बनाउँछ भने अर्को ट्रान्ज्याक्सनलाई रोल ब्याक गराइदिन्छ। त्यसपछि प्रोभाइड स्टेटमेन्ट लेभल रिड कन्सिस्टेन्सी भनेको अब रिड कमिटेड स्न्यापसटमा चाहिँ इच एन्ड एभ्री रो वाइज डेटा बस्ने भएकोले गर्दाखेरि, स्न्यापसटमा रो वाइज डेटा बस्ने भएकोले गर्दाखेरि सबैको कन्सिस्टेन्सी मेन्टेन गर्छ भने उता आइसोलेसन लेभलमा चाहिँ ट्रान्ज्याक्सन लेभलको आइसोलेसन मात्रै के अरे स्न्यापसट मात्रै मेन्टेन गरेको हुन्छ। जसले गर्दाखेरि रो वाइज र ट्रान्ज्याक्सन लेभलमा के डिफ्रेन्स हुन्छ, एउटा ट्रान्ज्याक्सन अपडेट गरिरहेछ, अर्को ट्रान्ज्याक्सनमा हामीले दुईचोटि रिड गरिरहेछौँ। पहिलोचोटि रिड गर्दाखेरि 10 आइरहेछ र दोस्रोचोटि पनि रिड गर्दाखेरि 10 नै आइरहेछ भनेदेखि त्यो भनेको स्न्यापसट आइसोलेसन लेभल हो, जसमा त्यो ट्रान्ज्याक्सन एकचोटि एक्जिक्युट गरिसकेपछि उसको लास्ट कमिटेड डेटा जुन छ त्यो मात्रै रिड गर्छ। तर रिड कमिटेड स्न्यापसटको हकमा के हुन्छ त भन्दाखेरि यदि अपडेट गरिरहेछ र अर्को ट्रान्ज्याक्सनले के अरे सेलेक्ट गरिरहेछ, फर्स्टमा सेलेक्ट गर्दाखेरि प्रिभियस डेटा थियो 10, अब उसले अपडेट गरिरहेछ 5मा भने अब यो 5 अपडेट गरेर सकायो भनेदेखि अब नेक्स्ट रिडमा चाहिँ उसले 5 नै पाउँछ। त्यसैले रो लेभलको कन्सिस्टेन्सी मेन्टेन गर्छ रिड कमिटेड स्न्यापसटले। र रिड कमिटेड स्न्यापसट युज गर्दाखेरि डेटाबेस लेभलमा हामीले आइसोलेसन लेभल मात्रै चेन्ज गरे पुग्छ, एप्लिकेसन लेभलमा केही पनि ट्रान्ज्याक्सनहरू मोडिफाई गर्नु पर्दैन भने स्न्यापसट आइसोलेसन लेभल युज गरेको छौँ भनेदेखि त्यसमा डेटाबेस लेभलमा चेन्ज गर्नु त छँदैछ, प्लस हरेक ट्रान्ज्याक्सनहरू एप्लिकेसनमा जति पनि ट्रान्ज्याक्सनहरू क्रिएट गरेको छ त्यो ट्रान्ज्याक्सनहरूमा पनि सबैमा सेट ट्रान्ज्याक्सन आइसोलेसन लेभल स्न्यापसट भनेर अर सिरियलाइजेबल भनेर युज गर्नुपर्छ, भनेको अपडेट गर्नुपर्छ, एप्लिकेसन लेभलमा पनि अपडेट गर्नुपर्छ। अब यसैको एक्जाम्पलको रूपमा जस्तै हामीले यहाँ ट्रान्ज्याक्सन 1 र ट्रान्ज्याक्सन 2 दिइरहेछौँ, सेट ट्रान्ज्याक्सन आइसोलेसन लेभल रिड कमिटेड यो चाहिँ हामीले के गर्यौँ त, डेटाबेस लेभलमा रिड कमिटेड स्न्यापसट इनेबल गरिसकेपछि है यसबाट हामीले फर्स्ट ट्रान्ज्याक्सनबाट आइटम्सलाई स्टक 10 मा अपडेट गरिरहेछौँ र ट्रान्ज्याक्सन 2 बाट चाहिँ हामीले स्न्यापसट अन गरेर त्यसबाट रिड कमिटेड नै छ यसको आइसोलेसन लेभल हेर्नु। यो बेलामा पनि हामीले यो अपडेट गर्दाखेरि अहिलेको एक्जाम्पल भइ नै हाल्यो हैन, यो पनि वेटिङमा त बस्छ तर फर्स्ट ट्रान्ज्याक्सन सकिने बित्तिकै यसलाई के गरिदिन्छ त, एक्जिक्युट गर्न दिन्छ, जुन कुरो स्न्यापसट आइसोलेसन लेभलमा थिएन। स्न्यापसट आइसोलेसन लेभलमा के हुन्थ्यो, ट्रान्ज्याक्सन 2 लाई डेडलक भिक्टिम मान्थ्यो र त्यसलाई रोल ब्याक गरिदिन्थ्यो। त्यस्तै गरेर अपडेट स्टक क्वान्टिटी 10 र ट्रान्ज्याक्सन 2 मा चाहिँ हामीले फर्स्टमा सेलेक्ट आइडी इज इक्वल टु 3 गऱ्यौँ र सेकेन्डमा पनि हामीले आइटम के अरे आइडी इज इक्वल टु 3 गऱ्यौँ। अब यो एक्जाम्पल भनेको के हो त भन्दाखेरि यो ट्रान्ज्याक्सन बिचमा छ, अपडेट गरिरहेछ, फर्स्टमा अपडेट गरिसकेका छैन, फर्स्टमा उसले रिड गर्ने भनेको आइडी 3 भयो हैन, आइडी 3 को भ्यालु लास्ट कमिटेड डेटा भयो। जब यो अपडेट भएर उसले कमिट गर्छ अब त्यसपछि यो सेकेन्ड स्टेटमेन्ट रिड गर्यो भने यसले कमिट गरेको डेटा जे छ त्यो डेटालाई रिड गरेर लिन्छ भन्न खोजेको हो। तर जुन कुरो स्न्यापसट आइसोलेसन लेभलमा हुँदैन, यहाँ एकचोटि रिड गर्दाखेरि यहाँ 10 आइरहेछ भने यसले पनि के दिन्छ त, 10 नै मात्रै दिन्छ। अब यही एक्जाम्पललाई हामीले यहाँ हेरौँ, अहिलेलाई अपडेट स्टक 10 मै एक्जिक्युट गरौँ। अहिलेको हाम्रो स्टक हेरौँ 10 छ, अब यसले अपडेट गर्दैछ 5 मा अपडेट गर्दैछ। अब यहाँबाट हामीले सेलेक्ट गर्दैछौँ हैन, यो सेलेक्ट गर्दाखेरि कति पाइरहेछौँ हामीले,
कति पाउँछौँ? 10 पाउँछौँ। किन? यो भ्यालु उसले कमिट गरेकै छैन होइन, यो ट्रान्ज्याक्सनलाई उसले कमिट गरेको छैन। लास्ट कमिटेड सक्सेसफुल कमिटेड डेटा भनेको के हो त? 10 हो। त्यही भएर 10 पायो। अब त्यसपछि केही काम गर्दा गर्दै उसले यहाँ बिचमा केही काम गरिरहेछ र त्यसपछि फेरि उसले सेम स्टेटमेन्ट एक्जिक्युट गर्यो र यो बिचमा यहाँ केही काम गर्दा गर्दै यो बिचमा अब यो ट्रान्ज्याक्सन कमिट गरिदियो भनेदेखि के भयो त? अब यो ट्रान्ज्याक्सन त कमिट भयो। त्यसपछि अब यो ट्रान्ज्याक्सनमा एक्जिक्युट हुँदै आउँदाखेरि अब यसको पालो आयो भने यो एक्जिक्युट हुँदाखेरि अब कति आयो? 5 आयो। जुन कुरो स्न्यापसट आइसोलेसन लेभलमा सम्भव थिएन। फर्स्टमा जुन रिड गर्यो त्यही नै कन्सिस्टेन्सीको रूपमा रिड गरेर त्यही नै दिन्थ्यो, तर अबको पिरियडमा चाहिँ रो वाइज कन्सिस्टेन्सी मेन्टेन गर्यो र जुन जुन अपडेट हुँदै गयो, लास्ट कमिटेड डेटा जुन जुन बन्दै गयो त्यो डेटा उसले रिट्राइभ गर्दै जान पायो।